नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले युवा उद्यमशीलता साथै त्यसको अर्थतन्त्रसँग चाहिँ सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ, जसमा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ जे ग्रुपका कार्यकारी निर्देशक एस श्रेष्ठज्यूलाई। हालै बजेट समेत सार्वजनिक भएको र मौद्रिक नीति समेत आउँदै गरेको अवस्थामा उहाँसँग चाहिँ हामीले अहिलेको अर्थतन्त्र साथै युवा उद्यमशीलतासँग सरोकारित रहेर चाहिँ हामीले कुराकानीहरू गरेका छौँ र उक्त कुराकानी पूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। जस श्रेष्ठ एक सफल युवा व्यवसायी एवं उद्योगपति हुनुहुन्छ, जो विगत एक दशकदेखि नेपालको उद्योग व्यापार तथा लगानीको क्षेत्रमा सक्रिय रहँदै आउनु भएको छ। त्यसो त उहाँ जे ग्रुपको कार्यकारी निर्देशक हुनुहुन्छ। स्पेनबाट मार्केटिङमा मास्टर्स हुँदै सन् 2013 थाइल्यान्डबाट एमबिए कोर्स सकेर स्वदेश फर्कनुभएका श्रेष्ठले तत्पश्चात ग्रुपको कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेर विगत एक दशक अघिदेखि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनु भएको छ। नेतृत्वमा हुनुपर्ने सबल गुणले युक्त उहाँको भूमिकाको यसमाझमा निकै तारिफ समेत हुँदै आएको छ। ग्रुपलाई कुशल व्यवस्थापकीय नेतृत्व प्रदान गर्दै आउनुभएका उहाँले देशमा औद्योगिक वातावरण तथा व्यवसाय क्षेत्रको विकास, लगानी प्रवर्धन, रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ, जसको फलस्वरूप ग्रुपले वित्त, जलविद्युत, कृषि लगायतका क्षेत्रमा लगानी विस्तार गर्दै रोजगारी सिर्जना तथा आर्थिक विकासमा योगदान सहित सफलता हासिल गर्दै गइरहेको छ। निकट भविष्यमा कृषि उत्पादनतर्फ लगानी गर्दै देशलाई कृषिमा आत्मनिर्भर बन्ने दिशामा थोरै भए पनि सहयोग पुर्याउने योजनासहित उहाँ अघि बढिरहनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत गठित नेपाल युवा उद्यमी सङ्घमा समेत आबद्ध हुनुभएका श्रेष्ठले युवा उद्यमीका आवाजलाई खरो रूपमा उठाउँदै समेत आउनुभएको पाइन्छ। युवा उद्यमशीलता विकासका लागि राज्यले थप रूपमा युवा मैत्री र लगानी मैत्री नीति तर्जुमा गरी अघि बढ्नुपर्ने र युवा स्वयं पनि जागरूक भई लाग्नुपर्ने उहाँ बताउनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। व्यस्त हुनुहुन्छ हाल? अहिले हामी कृषिमा हिमालयन बोधी स्पाइसेस भन्ने नयाँ कम्पनी खोलेको छ हजुर। त्यसमा अहिले अदुवा, लसुन, बेसार, तपाईँहरूले चिकन, मिट मसला र अरू पनि हामीले सिस्नुको धुलोहरू पनि गरिरहेछौँ र एक्सपोर्ट गर्ने पनि प्रोसेसमा छौँ। त्यो बाहेक हामीले सोलर प्लान्टको पनि रिसर्च र हाइड्रो पावर, नयाँ हाइड्रो पावर प्रोजेक्टको पनि अध्ययनहरू गरिरहेछौँ हजुर। यहाँ त जे ए ग्रुपको चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ होइन, एउटा प्रतिष्ठित युवा उद्यमी समेत हुनुहुन्छ, जुन रूपमा आफ्नो ग्रुपलाई चाहिँ यहाँले नेतृत्व दिनुभएको छ, यो धेरैको लागि चाहिँ एउटा पाठ अथवा सिकाइ पनि भन्दै आएको छ। यहाँले चाहिँ नेपालमा जुन युवा उद्यमशीलताको चाहिँ नि अवसरहरू छन्, चुनौतीहरू छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? मैले यसलाई हजुरले नेपालमा चाहिँ युवा उद्यमशीलताको एकदमै राम्रो अपर्च्युनिटी छ नेपालमा। अहिले हरेक दिन तपाईँको हजारौँ युवाहरू विदेशिएको छ, त्यो एकदमै दुःख लाग्दो कुरा छ। सायद कसैको बाध्य भएर पनि जानु परेको होला, कसैको अब आर्थिक स्थितिले गर्दाखेरि पनि विदेशिनु परेको होला। गाह्रो छ, नेपालमा व्यवसाय गर्न गाह्रो छ, तर असम्भव छैन। कुनै पनि व्यवसायमा निरन्तर लागिरह्यो भने केही वर्षपछि सफल हुन्छ भन्ने मेरो सुझाव छ। युवा उद्यमीलाई म के सरसल्लाह दिन चाहन्छु भने, कुनै पनि जे चिजमा तपाईँको एउटा प्यासन छ त्यसलाई फलो गर्नुहोस्, चाहे कृषिमा होस् अथवा आइटीमा अथवा तपाईँ टुरिज्ममा होइन, अथवा अरू के चिजमा चाहिँ प्यासन छ त्यसमा एकदमै राम्रो अध्ययन गर्नु, रिसर्च गर्नु, नेपाल सरकारको पोलिसीहरू के छ होइन, राष्ट्र ब्याङ्कको ब्याङ्कहरूको फाइनेन्सिङ पोलिसीहरू के छ त्यसको राम्रो अध्ययन गर्नु र निरन्तर अध्ययन गरेर रिसर्च गरेर तपाईँको लागि पऱ्यो भने कृषिमा, तपाईँको पर्यटनमा, जलविद्युतमा, आइटीमा एकदमै राम्रो अपर्च्युनिटी छ जस्तो लाग्छ नेपालमा। हामीले चाहिँ यो युवा उद्यमशीलताको विषयमा कुरा गरिरहँदाखेरि बजेट पनि भर्खरै मात्रै सार्वजनिक भएको छ, यहाँले चाहिँ समग्रमा चाहिँ यो बजेट कस्तो पाउनु भएको छ र यहाँको अझ थप चाहिँ
यसो गरेको भए अझ चाहिँ युवाहरूलाई जागरुक हुनको लागि चाहिँ मद्दत पुग्थ्यो, टेवा पुग्थ्यो भन्ने चाहिँ त्यस्तो सुझावहरू पनि केही छन् कि? दुईवटा एङ्गलबाट हेरेँ, नेपाल सरकारको पनि इम्पोर्टेन्ट भूमिका हुन्छ। हरेक बजेटमा आउँछ स्टार्टअप लोन भनेर, होइन, नयाँ युवा उद्यमीहरूलाई भन्ने आउँछ। त्यति तपाईँको इफेक्टिभ देखेको छैन त्यो, तपाईँको विकटको ठाउँको युवाहरूले त्यो थाहा पनि हुँदैन, होइन, केही तपाईँको भनौँ न मेजर सिटिजहरूलाई मात्रै थाहा हुन्छ यस्तो कुराहरू। तपाईँको विकट गाउँको मान्छे युवाहरूलाई त्यो त नलेज भएको हुँदैन, होइन। एक अर्को तपाईँको इम्प्लिमेन्टेसन पार्टमा चाहिँ चुकेको हुन्छ कि सरकारको पाटोबाट। हरेक बजेटमा 1 अर्ब यो युवा उद्यमीलाई भन्ने छुट्याइ हुन्छ, होइन, तर त्यो इम्प्लिमेन्टेसन पार्टमा चाहिँ त्यति चेक एन्ड ब्यालेन्स भएको लाग्दैन जस्तो लाग्छ। त्यसमा चाहिँ अलिकति नेपाल सरकारले सिरियसली नै तपाईँको भनौँ न केपेबल युवालाई चाहिँ त्यो पाउनु पऱ्यो कि हजुर। अब आफ्नो मान्छे भन्दाखेरि पनि तपाईँको राम्रो मान्छे र तपाईँको जो साँच्चीकै युवाले चाहिँ केही गर्न चाहन्छ, उसँग आइडिया छ, उसले साँच्चीकै केही व्यवसाय गर्न चाहन्छ भने त्यस्तो युवाले चाहिँ त्यो स्टार्टअप फन्डहरू, होइन, स्टार्टअप लोनहरू पाउनुपर्छ कि जस्तो लाग्छ। अर्को कुरा, हामीले नेपाल सरकारमा मात्रै निर्भर नभइकन सरकारले गर्ने त एउटा ठाउँमा छ, तर युवाले पनि आफै अघि मैले भने जस्तै अलि अध्ययन गर्नुपर्छ, मन्त्रालयहरू जाने, किताबहरू लिने, पोलिसीहरू के छ, होइन, अनि कुन चाहिँ व्यवसाय गर्ने त कृषिमा गर्ने कि अरू आइटीमा पर्यटनमा केमा छ, त्यसको मार्केट रिसर्च अध्ययन गर्न एकदमै जरुरी जस्तो लाग्छ, होइन। फाइनेन्सियल प्लानिङ, मार्केट प्लानिङ, त्यसको भनौँ न प्रडक्ट प्लानिङहरू गर्नुपर्छ। र युवाको पनि त्यतिकै भूमिका हुन्छ, आफू पनि प्रोएक्टिभ भएर लाग्यो भने चाहिँ तपाईँको सफल हुन्छ कि जस्तो लाग्छ। जे ग्रुपले चाहिँ कृषि, ब्याङ्किङ, हाइड्रो लगायतका विभिन्न सेक्टरमा चाहिँ लगानी चाहिँ विस्तार गरेको छ अहिले, जस्तो बजेटले चाहिँ विशेष गरी यिनै क्षेत्रहरूलाई चाहिँ बढी प्राथमिकता दिएको पनि देखिन्छ, होइन। सरकारी स्तरबाट समेत अनुदान दिएर चाहिँ अनुदान लगानीहरूलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता कतिको थियो र अहिलेको अवस्थासम्म आइपुग्दा चाहिँ यो स्थिति चाहिँ के देख्नुहुन्छ? बजेट चाहिँ मलाई कस्तो लाग्छ भने त्यसले चाहिँ इकोनोमीको एउटा भनौँ न ओभरभ्यू चाहिँ गराउँछ। उसले इकोनोमीलाई कुन एङ्गलमा तपाईँको ट्र्याकमा लाने भन्ने बजेट र मोनिटरी पोलिसीको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। अब हरेक वर्ष तपाईँको, होइन, अब यो बजेटले 81-82 सालको जुन अहिले बजेट आएछ त्यसमा अब कृषि दशक मनाउने भनेको छ, यो 81-91 सालसम्म, होइन, तपाईँको आइटी दशक मनाउने भन्ने छ। अब कृषि दशक, आइटी दशक मनाउने भनेर मात्रै त्यो भाष्य निर्माण गर्न हुँदैन जस्तो लाग्छ मलाई। एक्चुली के गर्ने त 10 वर्षकोमा 81 के गर्ने, 82 के गर्ने, 83 त्यो एउटा प्लान हुनु पऱ्यो नि हजुर। खालि मौखिक रूपमा कृषि दशक बनाउने भन्ने मात्र भएन, तपाईँको हजारौँ लाखौँ किसानहरूले मल नपाएको अवस्था छ, होइन, तपाईँको किसानहरूले किसानहरूको तपाईँको जुन उत्पादन गरेको वस्तुको उचित मूल्य नपाएको अवस्था छ, बजारीकरण नभएको अवस्था छ। त्यसलाई बरु नेपाल सरकारले चाहिँ किसानले उत्पादन गरेको वस्तुलाई उचित रूपमा बजारीकरण गर्ने हो भने सायद त्यो चाहिँ जस्टिफाई हुन्छ कि जस्तो लाग्छ। अब कृषि दशक गर्ने भनेर केमा फोकस गर्ने त, नेपालको फलफुलमा, आँपमा फोकस गर्ने हो कि तराईतिर, होइन, तपाईँको अब तरकारीको लागि जोनहरू छुट्याउने हो कि, होइन, तपाईँको हरेक जिल्लाको आफ्नो आफ्नै खुबी छ, होइन, तपाईँ तनहुँमा सुन्तला राम्रो छ, स्याङ्जाको सुन्तला राम्रो छ, रामेछापतिरको तरकारी राम्रो छ, तराईतिर फलफुलहरू राम्रो छ, होइन, तनहुँतिर पनि अदुवा बेसारको राम्रो छ। यसरी जोन छुट्याएर त्यसलाई फोकस गर, उचित बजारीकरण गर्ने र तपाईँको अहिले भनौँ न नेपालमा अर्बौँको स्याउ, अर्बौँको आँप, अर्बौँको तरकारी भित्रिरहेछ नि, त्यसलाई चाहिँ बरु त्यो आयातलाई चाहिँ कटौती गरेर नेपालमै उत्पादन भएको वस्तुहरूलाई चाहिँ नेपालमै पुर्याउने र पर्याप्त गराउने, त्यसपछि र निर्यात गराउनेमा सरकारले ध्यान आकर्षण गर्यो भने, यसमा सब्सिडिजहरू छुट्यायो भने त्यो एकदमै ठुलो क्रान्ति हुन्छ कि जस्तो लाग्छ कृषिमा हजुर। जस्तो पछिल्लो समयमा चाहिँ नि हाइड्रो सेक्टरमा स्वदेशी लगानी चाहिँ धेरै नै भइरहेको चाहिँ पाइन्छ, जुन रूपमा चाहिँ अहिले यो आकर्षण बढेको छ नि, यसको पछाडिको कारणहरू के हुन सक्ला? तपाईँको जलविद्युतमा त पहिलेदेखि नै राम्रै हो, होइन, तपाईँको अब यो चाहिँ भनौँ न विद्युत प्राधिकरणले पिपिए गरेपछि चाहिँ तपाईँको यो सेफ बिजनेस मानिन्छ नि, बिजनेस पोइन्ट अफ भ्यूमा 35 वर्षसम्म तपाईँको विद्युत प्राधिकरणले निरन्तर भनौँ न
एउटा पर्चेस गर्ने एउटा एग्रिमेन्ट हुन्छ पिपिए, त्यसले गर्दा पनि एउटा सेफ बिजनेस भयो, ब्याङ्कहरूलाई पनि एउटा यसको लगानी गरेपछि यसले चाहिँ रिटर्न दिन्छ भन्ने एउटा ग्यारेन्टी हुन्छ, त्यसले गर्दाखेरि पनि नेपाली लगानीकर्ता र ब्याङ्कहरू आकर्षित भएको देखिन्छ। अर्को कुरा जुन अहिले हालसालै नेपाल सरकारले इन्डियासँग तपाईँको एग्रिमेन्ट गरेको छ नि 10,000 मेगावाट एक्सपोर्ट गर्ने भन्ने कुराहरू, र हालसालै बङ्गलादेशले पनि 40 मेगावाट जतिको पर्चेस गर्ने भनेर एउटा एग्रिमेन्ट भएको छ, र आगामी वर्षहरूमा पनि यसको डिमान्ड बढ्दै जान्छ नेपालमा पनि, इन्डियामा पनि र बङ्गलादेशमा पनि। त्यस कारणले गर्दाखेरि पनि यसको एउटा राम्रो हाइड्रो पावरको राम्रो एउटा स्कोप देखिएको हो। अर्को भनेको जुन चाहिँ अब नेपाल सरकार लगायत अरू राष्ट्रहरूले पनि तपाईँको भनौँ नेपालले चाहिँ तपाईँको 2045 जिरो कार्बन एमिसन गर्ने भन्ने प्लान छ, होइन, अरू कन्ट्रीले पनि तपाईँको एउटा 10 वर्ष 15 वर्ष 20 वर्षको टार्गेट लिएर होइन पेट्रोल र डिजेललाई कम गर्ने, ग्यासहरूको कम गरेर विद्युतीय उत्पादनमा सञ्चालन हुने वस्तुहरूको उपयोग गर्ने भन्ने कुरा छ, त्यसले गर्दाखेरि पनि तपाईँको जल विद्युतमा आकर्षित भएको लाग्छ। हजुर, नेपाल राष्ट्र ब्याङ्क चाहिँ अहिले मौद्रिक नीति चाहिँ ल्याउने तयारीमा छ, है यहाँ त ब्याङ्किङ सेक्टरसँग समेत जोडिनु भएको छ, अब आउने मौद्रिक नीति चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई चाहिँ? अब आउने मौद्रिक नीतिमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेटलाई चाहिँ मिनिमममा मेन्टेन गर्नुपर्छ कि जस्तो लाग्छ, अहिलेको आर्थिक स्थिति हेरेर, विगतको तपाईँको कोभिडको पेन्डेमिकदेखि लिएर रसिया युक्रेन वारले अलिकति विश्वकै अर्थतन्त्रमा प्रभाव पारेछ, साथसाथै नेपालको अर्थतन्त्रमा पनि यसले प्रभाव पारेको छ, त्यही भएर अहिले अलिकति अर्थतन्त्रलाई चलायमान बनाउनलाई चाहिँ इन्ट्रेस्ट रेट मिनिमम हुनुपर्छ, बढ्नु भएन, मनी सप्लाई बढ्नुपर्छ कि जस्तो लाग्छ, र तपाईँको अहिले जुन लेन्डिङमा तपाईँको सेयर धितो लोनमा जुन 50% ऊ भनेको छ त्यसलाई अलिकति बढाएर 70-80% गऱ्यो भने मनी सप्लाई बढ्छ, र तपाईँ अघि मैले भने जस्तै नेपालबाट निर्यात हुने वस्तुलाई चाहिँ प्राथमिकता दिएर राष्ट्र ब्याङ्कले के नीति ल्याउनुपर्छ भन्दाखेरि नेपालबाट तपाईँको निर्यात हुने वस्तुलाई चाहिँ 5% अथवा 10% छुट्याउने हो कि अनिवार्य रूपमा चाहिँ लोन प्रभाव गर्ने भनेर ब्याङ्क तथा वित्तीय संस्थाले, त्यो गर्दाखेरि तपाईँको निर्यात हुने तपाईँको बिजनेसहरूमा एक्सपोर्ट हुने आइटम्सहरूलाई सहज गराइदिन्छ र तपाईँको एक्सपोर्ट गर्ने बिजनेसम्यानहरूलाई तपाईँको मोटिभेट गराउँछ कि जस्तो लाग्छ, यसले गर्दाखेरि विदेशी मुद्रा पनि आर्जन हुन्छ र तपाईँको अर्थतन्त्रलाई चलायमान हुने एउटा भनौँ न निकास आउँछ कि जस्तो लाग्छ। अर्को पक्ष चाहिँ नेपालमा एफडिआईको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एफडिआई बढाउनुमा नेपाल सरकार लगायत अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्कले पहल गर्नुपर्छ, हामीले एफडिआई बढाउने भन्न मात्रै भएन, एफडिआई यदि कुनै पनि विदेशी कम्पनीले नेपालमा किन लगानी गर्ने भन्दाखेरि उनीहरूले सर्वप्रथम त तपाईँको क्रेडिट रेटिङ, रिस्क रेटिङ, कन्ट्री रेटिङ हेर्छ कि, यो कुरामा नेपाल सरकार अर्थ मन्त्रालय भनौँ नेपाल राष्ट्र ब्याङ्कले एकजुट भएर नेपालको क्रेडिट रेटिङ, रिस्क रेटिङ भनौँ न कन्ट्री रेटिङलाई फोकस गरेर राम्रो हुने हो भने धेरै विदेशी कम्पनीहरू आकर्षित हुन्छ नेपालमा लगानी गर्नलाई, त्यसले पनि अर्थतन्त्र चलायमान गराउँछ कि जस्तो लाग्छ। समग्रमा मौद्रिक नीति तपाईँको भनौँ न लुज गर्नुपर्छ कि जस्तो लाग्छ, टाइट गर्नु हुँदैन अहिलेको यो हालको आर्थिक स्थिति हेरेर, जुन चाहिँ न्यू जेनेरेसनले ल्याउने चाहिँ एउटा लहर छ नि त्यो निकै नै चाहिँ देशका लागि चाहिँ सुखद चाहिँ रहँदै आएको छ। नेपालको हकमा यसरी हेर्दाखेरि अहिले टेन्टेटिभली आइटी एउटा देखिया छ होइन, यहाँको नजरमा चाहिँ कुन कुन सेक्टरले फड्को मार्न सक्ने र अहिलेको उपस्थितिगत रूपमा चाहिँ हेर्दाखेरि पनि कस्तो रहेको चाहिँ पाउनु भएको छ? मेरो पर्सनली मेरो अध्ययनमा चाहिँ नेपालमा कृषि क्षेत्रमा भयो, जलविद्युत क्षेत्रमा, आइटीमा भयो, यो अहिले नवीकरणीय ऊर्जा भनेर सोलरमा पनि राम्रो छ र पर्यटनमा पनि धेरै राम्रो छ, त्यो लगायत अरू तपाईँको नेपालको यो जडीबुटीहरू छ नि त्यसमा राम्रोसँग अध्ययन गरेर त्यसलाई ठुलो स्केलमा गर्ने हो भने एकदमै राम्रो छ। एयरपोर्टमा हेर्ने हो भने युवाहरूको लाइन चाहिँ लामो देखिन्छ होइन, कस्ता खालका पोलिसीहरू चाहिँ फर्मुलेट गऱ्यौँ भने युवाहरूलाई स्वदेशभित्रै राख्न सक्छौँ र यो उद्यमशीलता विकासको एउटा लहर चाहिँ ल्याउन सक्छौँ, यसमा के भिजन यहाँले चाहिँ त्यस्तो केही सेयर गर्न चाहनुहुन्छ? मलाई के लाग्छ भने नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाले युवाहरूको सोचलाई र युवाहरूको एउटा आइडिया हुन्छ नि हजुर बिजनेस आइडियाहरूलाई चाहिँ
प्रायोरिटी दिनुपर्छ कि जस्तो लाग्छ। त्यसमा चाहिँ अलिकति ध्यान आकर्षण गर्न चाहन्छु म नेपाल सरकार सम्बन्धित विज्ञहरूलाई होइन। धेरै नेपालमा कुना कुनामा युवाहरूसँग एउटा आइडिया हुन्छ होइन, कुनै बिजनेस आइडिया हुन्छ, तपाईँको त्यस्तो आइडियालाई चाहिँ अब उहाँहरूसँग कोलाट्रल क्यापिटल नभएको अवस्था हुन्छ, त्यस्तो बेलामा अब सेयर सर्टिफिकेट नै धितोमा राख्ने हो कि होइन, उहाँहरूले अब मास्टर्स गरे होला ब्याचलर्स होइन, अलि ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्तो युवाहरूलाई चाहिँ एउटा सेलेक्ट गरेर होइन तपाईँको ब्याङ्कहरूले पनि त्यसमा केही पर्सेन्टेज इक्विटी हालिदिने र फाइनेन्सिङ पनि जुटाउन हेल्प गर्ने हो भने सायद मोटिभेट हुन्छ युवाहरूलाई। अर्को तपाईँको अब मिनिमम स्यालेरीको कुराहरू हुन्छ नि हजुर, प्लस टू पास गरेकोलाई चाहिँ एउटा भनौँ न ल 15,000 अथवा ब्याचलर्स पास गरेकोलाई 25,000 होइन, मास्टर्स गरेकोलाई मिनिमम 35,000 होइन अथवा 50,000 भने एउटा नेपाल सरकारले एउटा स्यालेरीको मापदण्ड भनौँ न राख्ने हो भने पनि युवाहरूलाई अलिकति इन्करेज हुन्छ कि होइन, एउटा आफ्नो आफ्नो एउटा क्वालिफिकेसनको हिसाबले यति स्यालेरी पाउँछ भन्ने एउटा मापदण्ड भयो भने युवालाई इन्करेज गराउँछ कि जस्तो लाग्छ मलाई। अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि पुरानै बिजनेस हाउसेसलाई मात्रै ऋण प्रवाह नगरिकन नयाँ युवा उद्यमीहरूलाई पनि अपर्च्युनिटी दिने हो कि होइन, अब नेपालमा नाम लिन चाहँदैन, पुरानै बिजनेस हाउसेसहरू चाहिँ माथि गइरहेको देखिन्छ तर नयाँ चाहिँ आएको देखिन्थ्यो भनेको ल्याक अफ अपर्च्युनिटी जस्तो लाग्छ। नयाँ उद्योग नयाँ व्यवसाय चाहे सानै होस् उहाँहरूलाई चाहिँ भनौँ न अलिकति प्रायोरिटीमा राखेर फाइनेन्सिङमा फोकस गर्ने हो भने धेरै चिजहरू राम्रो हुन्छ कि जस्तो लाग्छ। जस्तो हामीले यसो भनिरहँदाखेरि बजेटमा समेत स्टार्टअपको चाहिँ नि एउटा जुन इनोभेसनको लागि चाहिँ सहुलियत पूर्ण कर्जाको व्यवस्था पनि छ होइन, इभन निजी क्षेत्रको छात्र सङ्गठन उद्योग वाणिज्य महासङ्घ चेम्बरले समेत यसलाई चाहिँ अगाडि बढाएको चाहिँ अवस्था चाहिँ छ, कार्यक्रमहरू चाहिँ देखिन्छ फ्लोरमा जुन आर्थिक गतिविधिसँग लक्षित कार्यक्रमहरू छन् यी चाहिँ के कस्ता छन् भन्ने लाग्छ यहाँलाई? स्टार्टअप जुन हरेक बजेटमा आइरहेको हुन्छ विगत केही वर्षदेखि स्टार्टअप इनोभेसन फन्ड स्टार्टअप लोन भनेर 1 अर्ब 1.5 अर्ब त्यसरी छुट्याएको हुन्छ नेपाल सरकारले। मैले अघि भने जस्तै यो तपाईँको इम्प्लिमेन्टेसन पार्टमा चाहिँ अलिकति ढिलासुस्ती हुन्छ कि र सेलेक्सन पार्टमा पनि तपाईँको सायद फेयर हुन्छ कि हुँदैन त्यो पनि एउटा क्वेसन मार्क प्रश्नको चिन्ह छ होइन, कसले पाउने कसरी पाउने भन्ने कुरा पनि अलिकति ट्रान्सपेरेन्ट हुनुपर्छ कि जस्तो लाग्छ मलाई, सो द्याट तपाईँको भनौँ न गाउँ गाउँको युवाले पनि अवसर पाउँछ र तपाईँको यसमा सबैजना सहभागी हुने यसको अलिकति सूचना भनौँ न तपाईँको इन्फर्मेसन चाहिँ अलिकति थाहा हुँदैन कसरी हामीले अप्लाई गर्ने तपाईँको कसरी उ गर्ने चाहिँ अलिकति यसमा प्रश्न खुलाइदियो भने नेपाल सरकार अथवा सम्बन्धित निकायले त्यो गर्दाखेरि चाहिँ तपाईँको भनौँ न सबै प्रायः जसो धेरै युवाले थाहा पाउने मौका पाउँछ कि जस्तो लाग्छ। यो जुन ट्याक्सको सवाललाई लिएर हेर्दाखेरि कतिको युवा उद्यमी मैत्री छ छैन होइन, सबै समग्रलाई र युवालाई दिने जुन ट्याक्समा पनि छुटको व्यवस्थाहरू छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ? नेपाल सरकारले त लिनै पर्छ ट्याक्स होइन, त्यो नलिकन त तपाईँको रेभिन्यू आम्दानी हुँदैन, तर हरेक वर्ष बजेटमा ट्याक्समा तलमाथि भएको देखिन्छ होइन। लग्जरी आइटम्सहरूमा ट्याक्स बढेको राम्रै होइन, तपाईँको अब अरू जस्तै कि अब एउटा त्यसमा अब अलिकति भनौँ न विवादस्पद कुरा यही बजेटमा के छ भन्दाखेरि 2045 तपाईँको नेपाल चाहिँ 0 कार्बन एमिसन गर्ने भनेको छ तर यो इलेक्ट्रिक भेहिकल गाडीमा 10% ट्याक्स बढाएको छ अरे, त्यो घट्नुपर्ने ठाउँमा बढेको छ होइन, त्यो चाहिँ अलिकति विवादस्पद देखिन्छ, सायद नेपाल सरकारले त्यसमा सच्याउनु पर्छ कि जस्तो लाग्छ। युवा उद्यमीको सन्दर्भमा ट्याक्सले डाइरेक्टली इम्प्याक्ट त पारेको हुँदैन तर तपाईँको भनौँ न कम्पनी दर्ताहरू गर्दाखेरि भनौँ न एउटा एज तोक्यो भने भनौँ न 20-30 वर्षसम्मको युवालाई चाहिँ यो 5 वर्षसम्म कर नलाग्ने ट्याक्स नलाग्ने अथवा होइन त्यस्तै एउटा केही पोलिसी भयो भने सायद युवाहरूलाई आकर्षित गराउँछ कि भन्ने मेरो एउटा सुझाव छ। तपाईँ डाइरेक्टली इम्प्याक्ट नगरे पनि इन्डाइरेक्टली चाहिँ इम्प्याक्ट गरेर हुन्छ, केही चिजहरू ट्याक्स फ्रेन्डली पोलिसीहरू ल्याउन सक्यो भने युवाहरूलाई अलिकति मोटिभेट र आकर्षित गराउँछ कि जस्तो लाग्छ। पछिल्लो समय विदेश जाने चाहिँ लहर चाहिँ चलिरहेकै छ होइन, उहाँहरूले ज्ञान सिप र पुँजी
तिनटै चाहिँ लिएर स्वदेश फर्कने अवस्था पनि उत्तिकै छ, कतिपय त अहिले पनि फर्किरहनु भएको छ, यद्यपि चाहिँ ठुलो सङ्ख्या चाहिँ अझै पनि विदेशमा छ। उहाँहरूलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ जिस्टमा भन्नुपर्दा हामीले ठोस रूपमा के गर्नु पर्ला अबको दिनमा? युवाहरू विदेशी नै एउटा त आफ्नो इच्छा पनि हो एक नम्बरमा, दुई नम्बरमा उहाँहरूको परिस्थिति पनि हो कसैको, होइन पारिवारिक आर्थिक परिस्थिति पनि विदेशीको होला। अर्को अब नेपालमा भन्दा विदेशमा राम्रो आर्थिक रूपले सम्पन्न राम्रो गरेकोले पनि विदेशमा बस्न चाहेको होला, होइन त्यसमा उहाँहरू बरु फर्किए त बेटर हो। तर नफर्किए पनि नेपाल सरकारले के गर्न सकिन्छ भन्दाखेरि, जुन विदेशमा बसेको युवाहरूको युवाहरूले नेपालमा लगानी गर्न चाहन्छ भने त्यस्तो विदेशमै बसेर नेपालमा कम्पनी खोल्ने हो भने अनलाइन कम्पनी खोल्न सक्ने एउटा वातावरण, विदेशमै बसेर नेपालको सेयरमा सेयर मार्केटमा लगानी गर्ने, तपाईँको ब्रोकरेज कमिसनहरूमा छुट गरिदिने, विदेशमा बसेको नेपालीले नेपालको कम्पनीमा सेयरमा लगानी गर्ने हो भने ट्याक्समा अथवा कमिसनमा केही छुट गरिदिने हो कि, त्यसरी हामीले आकर्षित गर्न सकिन्छ। तपाईँले भनौँ न ल, विदेशमा बसेको नेपालीले नेपालमा तपाईँको हाइड्रो पावर होटेल अथवा केही ठुलो उद्योग गर्न चाहन्छ भने उनीहरूलाई कम ब्याज दरमा ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्ने हो कि, होइन त्यो भने उहाँले इक्विटी पनि केही हदसम्म राख्नुपर्छ र तपाईँ ब्याङ्कले पनि लगानी गर्छ, त्यो गर्दाखेरि त्यस्तो गर्न सक्यो भने अर्थतन्त्रलाई पनि राम्रो हुन्छ र विदेशको विदेशमा बसेको नेपालीले नेपालमा लगानी गर्न पनि सहज हुन्छ कि जस्तो लाग्छ। अन्त्यमा देशको अर्थतन्त्र हुन त अहिले अलिकति पहिलाभन्दा केही ट्र्याकमा चाहिँ आइरहेको चाहिँ आँकडाहरूले पनि देखाउँछ, है अघि दिनमा अझ जुन हामीले औद्योगिक विकासको चाहिँ लक्ष्य लिएका छौँ, जुन उद्यमशीलता विकासको चाहिँ हामीसँग योजनाहरू छ, यी सबैलाई चाहिँ परिपूर्ति गर्नको लागि एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्नको लागि, समुन्नत नेपाल निर्माण गर्नको लागि जसरी हामी अगाडि बढ्नुपर्नेछ, यसका लागि चाहिँ ठोस रूपमा के गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ यहाँलाई? विगतमा भन्दा हालसालै चाहिँ अर्थतन्त्र सुधार भएको देखिन्छ, राष्ट्र ब्याङ्कको तथ्यहरूले पनि होइन रेमिटेन्समा सुधार भएको देखिन्छ, फरेन रिजर्भ सरप्लसमा पनि राम्रै सुधार देखिन्छ, होइन तपाईँको अरू सेयर मार्केटहरूमा पनि सुधारै देखिन्छ र लगानीमा पनि केही सुधार भएको देखिन्छ। अब एक वर्ष जस्तोमा नेपालको अर्थतन्त्र फुल्ली ट्र्याकमा आउँछ कि जस्तो लाग्छ, तपाईँकै अर्थमन्त्रीज्यूले पनि बजेट भाषणमा 6% ग्रोथ भनेको छ, जुन इकोनोमिक ग्रोथ होइन त्यो सायद राम्रै हुन्छ र अचिभेबल नै हुन्छ जस्तो लाग्छ मलाई। अब अझै सुधार गर्नलाई तपाईँको मान्छेको एउटा भनौँ न माइन्ड सेट पनि हो कि हजुर, नराम्रै सोचिरह्यो भने नराम्रै हुन्छ जस्तो लाग्छ, राम्रो पोजिटिभ थिङ्किङले राम्रो सोचाइले हामीले नेपाल सरकारलाई मात्रै पनि दोष दिएर भएन, नेपाल राष्ट्र ब्याङ्कलाई पनि दोष दिएर भएन, ब्याङ्क तथा वित्तीय संस्थालाई मात्रै दोष दिएर भएन, हामी आफू एज अ उद्यमी होइन एज अ एन्टरप्रेन्योर आफैले पनि एउटा पोजिटिभ मेसेज दिन जरुरी छ, हामीले होइन अब नेपालमा केही हुँदैन यस्तै छ इकोनोमी स्लो छ भन्ने एउटा भाष्य निर्माण गरेको छ नि, त्यसले चाहिँ नेगेटिभ माइन्डसेट एउटा को उत्पन्न हुन्छ कि जस्तो लाग्छ मान्छेमा, साइकोलोजी हो कि हजुर। हामीले बिहान उठ्दाखेरि हाम्रो दिन कस्तो गर्ने आफूमै भर पर्छ जस्तो लाग्छ कि, बिहान उठ्दाखेरि पनि हे आज फेरि अफिस जानुपर्छ, हे फेरि त्यत्रो गाडी चलाउनुपर्छ या ड्राइभ गर्नुपर्छ, नेगेटिभ माइन्डसेटबाट दिन सुरु गर्यो भने सबै नेगेटिभै हुन्छ। हामीले बिहान उठ्दाखेरि एउटा पोजिटिभ माइन्डसेटले आजको दिन चाहिँ राम्रो हुन्छ, आज म केही न केही नयाँ र नौलो चिज गर्छु भनेर अगाडि बढ्यो भने नेपालको अर्थतन्त्र पनि त्यही हजुर, हरेक बिजनेसम्यानले हरेक उद्योगी उद्यमीले नेपाल राम्रो छ, नेपालमा लगानी योग्य छ, नेपाल अरू कन्ट्रीभन्दा धेरै राम्रो छ, होइन नेपालमा उत्पादन भएको वस्तुहरू प्रयोग गर्न हामी लाज मान्नु भएन, होइन नेपाल पर्यटन बोर्डले एउटा स्लोगन निकालेको थियो एक वर्ष कि सायद कोभिड पछि, पहिला घुमाउ देश अनि मात्रै विदेश भनेको थियो, त्यो एकदमै राम्रो चिज हो हजुर। हामी अब मलेसिया दुबई थाइल्यान्ड सिङ्गापुर घुम्न जति पनि पैसा खर्च गर्छौँ तर नेपालको तपाईँको बर्दिया मुक्तिनाथ जोमसोम होइन मनाङ इलाम नेपालमै नेपालकै तपाईँको यति राम्रो स्थलहरू छ त्यसलाई प्रोत्साहन गरेर नेपाल नेपालकै ठाउँहरू घुम्ने नेपालमा उत्पादन भएको वस्तुहरू प्रयोग गर्ने होइन विदेशी तपाईँको उत्पादन वस्तुहरूलाई निरुत्साहित गर्ने हो भने अबको भनौँ न 5-10 वर्षमा नेपाल सायद साउथ एसियाकै नम्बर वान हुनु पनि भेट छैन जस्तो लाग्छ। हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।
दर्शकवृन्द, आजकै श्रृङ्खलामा हामीले युवा उद्यमशीलता साथै देशको अर्थतन्त्रसँग चाहिँ सरकारित रहेर कुराकानीहरू गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो जे ग्रुपका कार्यकारी निर्देशक एस श्रेष्ठज्यू। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छु। नमस्कार।